जनसंख्या मंत्रालय को कोविड 19 को दैनिक प्रेस ब्रिफिंग लिएर म प्रवक्ता डाक्टर जागेश्वर गौतम यहाँ उपस्थित भएको छु। प्रयोगशाला परीक्षण यस प्रकार छ। रियल टाइम पीसीआर आजसम्मको जम्मा 143,738 र आजको संख्या 5,055 र आरडीटी आजसम्म 223,519 र आजको जम्मा 4,183 छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको जम्मा संख्या 133,009 र आइसोलेसनमा रहेका संक्रमितहरूको संख्या 5,531 छ। कोविड 19 बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको विवरण यस प्रकार छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 1 महिला 6 पुरुष 7 जना, आइसोलेसन सेन्टर सन्तालिया बाँकेबाट 10 जना पुरुष, आइसोलेसन सेन्टर सहपूर्वा बाँकेबाट 7 जना पुरुष, सुशील कोइराला क्यान्सर अस्पताल बाँकेबाट 5 जना पुरुष, नारायणी अस्पताल वीरगंजबाट 3 जना पुरुष, भीम अस्पताल भैरवाबाट 5 जना महिला र 21 जना पुरुष गरी जम्मा 26 जना, कोविड क्लिनिक अस्पताल दैलेखबाट 25 जना पुरुष, आइसोलेसन सेन्टर इन्टिग्रेटेड बिल्डिङ मानमा कालीकोटबाट 24 जना पुरुष, यसै गरी दुल्लु अस्पताल दैलेखबाट 2 जना महिला र 5 जना पुरुष गरी जम्मा 7 जना, तारताङ आइसोलेसन सेन्टर दैलेखबाट 1 जना पुरुष, यसै गरी प्रादेशिक अस्पताल सुर्खेतबाट 2 जना पुरुष गरी जम्मा 117 जना डिस्चार्ज हुनुभएको छ। त्यसमध्ये 8 जना महिला हुनुहुन्छ र 109 जना पुरुष हुनुहुन्छ र हाम्रो कल सेन्टर 1115 र 1133बाट जम्मा कलहरू 1063 वटा प्राप्त भएका छन्। हाम्रो कोविड 19 सम्बन्धी मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको संख्या 149,050 छ र सक्रिय प्रयोगकर्ता 89,930 जना हुनुहुन्छ र यसमा जम्मा इन्ट्री गरिएको संख्या आज 2 बजेसम्म 64,634 र आज मात्र 204 जनाले इन्ट्री गर्नुभएको छ। यसमध्ये रेड जोनमा परेको संख्या टोटल 503 छ। त्यसमध्ये आज 4 जना हुनुहुन्छ, उहाँहरू काठमाडौँ, सिराहा, नेपालगञ्ज र प्युठानको हुनुहुन्छ र हाम्रो वेबसाइट www.covid19.mohb.gov.np डाउनलोड गर्नेको संख्या 26,65,010 यो वेबसाइट हेर्नेको संख्या र भाइबर ग्रुपमा 37,74,815 छ र हाम्रो भाइबर एमओएचपी नेपाल कोभिड 19 हो। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा 1 जना पुरुष, 5 थरमा 1 जना महिला गरी 2 जना, बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीको 2 जना पुरुष र सिराको 2 जना पुरुष गरी 4 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा रौतहटको 5 जना महिला, 33 जना पुरुष र महोत्तरीको 1 जना महिला र 16 जना पुरुष गरी 55 जना, नारायणी अस्पताल वीरगंज प्रयोगशालामा पर्साका 2 जना पुरुष, गोर्खा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गोर्खाको 1 जना महिला, 9 जना पुरुष, नवलपरासी पूर्व
को दुई जना पुरुष, बागलुङ को एक जना पुरुष, तनहुँ को दुई जना पुरुष, कास्की को तीन जना पुरुष र स्याङ्जा को चार जना पुरुष गरी जम्मा 21 जना। सेती अस्पताल प्रयोगशाला में अछाम को एक जना पुरुष, बैतडी को एक जना महिला 20 जना पुरुष, डोटी को एक जना महिला र 19 जना पुरुष, कञ्चनपुर को 11 जना पुरुष, कैलाली को चार जना महिला र 19 जना पुरुष गरी जम्मा 76 जना। भेरी अस्पताल प्रयोगशाला बाँकेमा बाँकेका एक जना पुरुष, बर्दियाका 9 जना पुरुष गरी जम्मा 10 जना। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 70का 3 जना पुरुष। भरतपुर अस्पताल प्रयोगशालामा नवलपरासी पूर्वको 1 जना पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीको 1 जना महिला र 2 जना पुरुष, रूपन्देहीको 1 जना पुरुष गरी जम्मा 4 जना। प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखको 5 जना पुरुष, सुर्खेतको 1 जना महिला र 3 जना पुरुष गरी जम्मा 9 जना। धुलिखेल अस्पताल प्रयोगशालामा धनुषाका 21 जना पुरुष, रामेछापका 1 जना पुरुष गरी जम्मा 22 जना। राप्ती विज्ञान प्रतिष्ठान दाङमा सल्यानका 1 जना पुरुष, दाङका 10 जना महिला र 46 जना पुरुष गरी जम्मा 57 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अर्घाखाँचीका 6 पुरुष, काठमाडौँको 1 महिला, महोत्तरीको 1 महिला र 71 जना पुरुष, मोरङको 1 जना पुरुष, रौतहटको 14 जना पुरुष, रोल्पाको 1 जना पुरुष, रूपन्देहीको 3 जना पुरुष र सर्लाहीको 16 जना पुरुष गरी जम्मा 114 जना। हालसम्म संक्रमितहरूको संख्या 6591 पुगेको छ। त्यसमध्ये महिला 499 जना र पुरुष 6092 हुनुहुन्छ। जम्मा जिल्ला 73 जिल्लामा संक्रमित भेटिनु भएको छ। साथसाथै हाम्रो एउटा अनुरोध पनि छ, आज कोरोना विरुद्धको हाम्रो लडाईँ निरन्तर जारी छ, महामारी अझै समाप्त भएको छैन। दिनानुदिन हाम्रो देशमा संक्रमितको संख्या बढ्दै गइरहेको छ। जबसम्म प्रभावकारी खोप बन्दैन तबसम्म हामी सबै कोरोना संक्रमणको जोखिममा रहन्छौँ। यो हाम्रो जीवनको ठुलो चुनौती हो। कोरोनालाई जित्ने मुख्य उपाय भनेको भौतिक र सामाजिक दूरी कायम गर्नु, खोक्दा हच्छिउँ गर्दा नाकमुख छोप्नु, मास्कको प्रयोग गर्नु र पटक पटक साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धुनु नै हो। लकडाउन खुला गर्नु जीवन सामान्यीकरणको बाध्यता हो। जीवनयापनको लागि लकडाउन खुकुलो भए पनि आफू, आफ्नो परिवार र समाजलाई बचाउन हामीले गर्दै आएका सकारात्मक अभ्यासलाई निरन्तरता दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।